राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बाढी पहिरोले क्षति गरेको क्षेत्र सिन्धुपाल्चोक निरीक्षण गर्ने, पीडितलाई राहत प्याकेजको घोषणा गर्ने तयारी। नेकपा एमालेमा रहेको अन्तर्कलह मिलाउन कठिन कार्यदलद्वारा सहमति भएको भनाई। सहमतिको खाका बनाई आइतबार नै शीर्ष नेताहरूलाई बुझाउने कार्यदलको तयारी। माओवादी केन्द्र भूमिगत र छापामारा किसिमले चलिरहेको नेकपा माओवादी केन्द्रका पूर्व नेता टोपबहादुर रायमाझीको आरोप। माओवादी केन्द्र खारेजीको माग सहित निर्वाचन आयोगमा निवेदन दिएको भनाई। अमेरिकी सेना फिर्ता प्रक्रिया सुरु भएता सशस्त्र गतिविधिमा तालिबानी लडाकुद्वारा तीव्रता। अफगानिस्तानको 85% क्षेत्र आफ्नो नियन्त्रणमा रहेको तालिबानी लडाकुहरूको दाबी। र कोपा अमेरिका 2021 अन्तर्गत भएको तेस्रो स्थानको खेलमा कोलम्बियाद्वारा पेरुलाई 3-2 गोलको अन्तरले पराजित। कोलम्बिया कोपा अमेरिकामा तेस्रो स्थान बनाउन सफल। अब न्युज विस्तारमा सुरु गरौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बाढी पहिरोले क्षति गरेको क्षेत्र सिन्धुपाल्चोक निरीक्षण गर्ने भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बाढी पहिरोले क्षति गरेको क्षेत्र सिन्धुपाल्चोकको निरीक्षण गर्ने हुनुभएको छ। बाढी पहिरोले क्षति पुर्याएको मेलम्ची खानेपानी आयोजना सहित सिन्धुपाल्चोकका विभिन्न ठाउँ र बस्तीको निरीक्षण गर्न नेपाली सेनाको हेलिकप्टरबाट बिहान 10 बजे सिन्धुपाल्चोक जाने तयारी भएको प्रधानमन्त्रीका विकास व्यवस्थापन विज्ञ गजेन्द्र थपलियाले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली मेलम्ची बजार र हेलम्बुको गणेश बगरमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुने र बाढी पहिरो पीडितहरूलाई राहत प्याकेजको घोषणा गर्ने तयारी गर्नुभएको छ। मनसुन सुरु भए लगत्तै गएको असार पहिलो हप्ता आएको बाढी पहिरोले सिन्धुपाल्चोकको मेलम्ची खानेपानी आयोजना सहित विभिन्न ठाउँमा ठूलो क्षति पुर्याएको थियो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले नागढुङ्गा सुरुङ मार्ग आयोजनाको काम समयमै सम्पन्न गर्न निर्देशन दिएको छ। समितिको शुक्रबार बसेको बैठकले नागढुङ्गा सुरुङ मार्ग आयोजनाको काम समयमै सकिने गरी गर्न आयोजनाका अध्यावधिक प्रगति लगायत सम्पूर्ण विवरण विभागको वेबसाइटमा नियमित राख्न पनि आयोजना कार्यालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले सडक आयोजना तथा पुलहरूको गुणस्तरमा ध्यान दिन र यो वर्ष भट्किएको पुलहरू के कति कारणले भट्किएका हुन् भन्ने विषयमा समितिलाई जानकारी गराउनका लागि सडक विभागलाई निर्देशन दिएको छ। नागढुङ्गा सुरुङ मार्ग आयोजनाको काम लक्ष्य अनुसारको काम समयमा सक्ने गरी काम गर्न र आयोजनाको अध्यावधिक प्रगति लगायत सम्पूर्ण विवरण विभागको वेबसाइटमा नियमित राख्न सम्बन्धित पक्षलाई निर्देशन दिने निर्णय गरियो। बैठकले नागढुङ्गा सुरुङ मार्ग आयोजनाको बढी बजेट र मूल्य अभिवृद्ध कर सम्बन्धी पर्न गएको असमझदारी र सोको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई ध्यान आकर्षण पनि गराएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा काम गर्ने सम्पूर्ण मजदुरहरूलाई कोरोना विरुद्धको खोप तत्काल उपलब्ध गराउन पनि समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। नागढुङ्गा सुरुङ मार्ग आयोजनाको बढी बजेट र मूल्य अभिवृद्धि कर भ्याट सम्बन्धी पर्न गएको असमझदारी र सोको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई ध्यानाकर्षण गराउने निर्णय गरियो। समितिले नागढुङ्गा सुरुङ मार्ग आयोजनाको स्थलगत अवलोकन गर्न आयोजना स्थल जाने निर्णय गरेको पनि समिति सभापति भट्टले जानकारी दिनुभयो। नेकपा एमालेमा रहेको अन्तर्कलह मिलाउन गठित कार्यदलले सहमति भएको बताएको छ। विगत केही दिन यता निरन्तर बसेको कार्यदलको बैठकले एकताको बुँदाहरूमा सहमति बनाएको हो। कार्यदलको बैठक शुक्रबार दिनभरि अर्थ मन्त्रालयमा बसेको थियो। बैठकपछि बाहिरिएका कार्यदलका सदस्यहरू प्रदीप गेवाली र गोकर्ण विष्टले पार्टीमा एकता कायम गर्ने विषयमा सहमतिको निष्कर्ष निकालेको जानकारी दिनुभयो। सहमति भएको विषयमा भाषा मिलाएर शनिबारको बैठकबाट सार्वजनिक गरिने पनि
बताउनुभयो। जेठ 2 गते गठन भएको कार्यदलले गएको सोमबारदेखि छलफल सुरु गरेको थियो। आइतबार बस्ने कार्यदलको बैठकमा सहमतिको खाका बनाई आइतबार नै शीर्ष नेतालाई बुझाउने कार्यदलको तयारी छ। नेकपा माओवादी केन्द्रका पूर्व नेता टोप बहादुर रायमाझीले माओवादी केन्द्र भूमिगत र छापामारा किसिमले चलिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार माओवादी केन्द्र खारिजीको लागि निर्वाचन आयोगमा परेको निवेदनको सम्बन्धमा बुझ्नका लागि अन्य नेताहरू सहित पुग्नु भएका नेता रायमाझीले माओवादी केन्द्र नेपालको संविधान, कानुन र राजनीतिक दल सम्बन्धी ऐन अनुसार नचली भूमिगत र छापामार किसिमले चलिरहेको आरोप लगाउनु भएको हो। उहाँले विगत 29 वर्षदेखि सो पार्टीमा महाधिवेशन नभएको भए पनि 2069 सालमा एउटा नाम मात्रैको महाधिवेशन भएको र तत्पश्चात पनि महाधिवेशन नभएका कारण पार्टी नै अवैध भएको पनि बताउनुभयो। उहाँले अवैध पार्टीले जननिर्वाचित प्रतिनिधिलाई कारबाही गरेको पनि उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्र एउटा महत्त्वपूर्ण राष्ट्रको पार्टी हो। त्यो पार्टी यसभन्दा पहिला लामो समयदेखि यो नेपालको संविधान, नेपालको कानुन र यो राजनीतिक पार्टीहरू सम्बन्धित ऐन जो छ त्यो अनुसार यो पार्टी चलिरहेको छैन। एक प्रकारले भनेको भने भूमिगत र छापामार किसिमले यो पार्टी चलिरहेको छ। उहाँले राजनीतिक पार्टीहरू संस्थागत, वैधानिक र कानुन संगत हुनुपर्ने बताउनुभयो। देशमा राजनीतिक पार्टीहरूमा अराजकता र अस्वस्थ प्रतिस्पर्धा र द्वन्द्व चलेको भन्दै उहाँले पार्टीहरूलाई सिस्टममा नल्याई समृद्ध आउन नसक्ने बताउनुभयो। राजनीतिक पार्टीहरू बीचमा सुमधुर सम्बन्ध र स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने उल्लेख गर्दै उहाँले अन्य राजनीतिक दलसँग प्रतिस्पर्धा गर्न आफ्नो पार्टीभित्र आन्तरिक विवादको प्रयोग गरी स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने पनि बताउनुभयो। राजनीतिक पार्टीहरूलाई सिस्टममा ल्याउनका निम्ति आफूहरूले माओवादी केन्द्र खारिजीको माग सहित निर्वाचन आयोगमा निवेदन दिएको उहाँले बताउनुभयो। करिब 28-29 वर्षसम्म यो पार्टीको कुनै महाधिवेशन भएको थिएन। एउटा महाधिवेशन भएको थियो, त्यो नाम मात्र हो। 2069 सालमा त्यसलाई मान्नु वैधानिक त्यो मान्यो भने पनि एउटा महाधिवेशनको पनि गर्ने पनि एउटा मापदण्ड हुन्छ। जिल्ला वैधानिक प्रतिनिधि, निर्वाचित प्रतिनिधि आउने हुन्छ प्रतिस्पर्धाको माध्यमबाट। ती प्रतिनिधिहरूले महाधिवेशनमा विधान प्रतिवेदन र नेतृत्व चयन गर्छ। त्यो पनि एक प्रकारले भन्यो भने कि त सर्वसम्मत कि त अब निर्वाचनबाट पनि गर्न सक्छ। नेता रायमाझीसँगै निर्वाचन आयोगमा माओवादी केन्द्रका पूर्व नेताहरू मणि थापा, प्रभु शाह लगायत पुग्नु भएको थियो। उहाँहरूले माओवादी केन्द्र खारिजीको माग गर्दै आयोगमा परेको प्रति र निवेदन छिटो गर्न पनि आयोग समक्ष आग्रह गरेको नेता रायमाझीले बताउनुभयो। अब पालो बिजनेस न्युजको। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति बिहोरेका किसानहरूलाई आगामी आर्थिक वर्षमा क्षतिपूर्ति दिने गरी लागत सङ्कलन गरिरहेको बताएको छ। शुक्रबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्कीले यस वर्षको मनसुनका कारण आएको बाढी तथा पहिरोका कारण कृषकहरूलाई परेको क्षतिको सम्बन्धमा मन्त्रालयले लगतै सङ्कलन गरिरहेको बताउनुभयो। मन्त्रालयले कृषि विभाग, पशु सेवा विभाग लगायत प्रदेश सरकार मार्फत के कति क्षति भएको छ त्यसको तथ्याङ्क सङ्कलन गरिरहेको उहाँले जानकारी दिनुभयो। एक हप्ताभित्र लगत्तै सङ्कलन भइसक्ने र असार 20 गतेसम्मको प्रारम्भिक रिपोर्ट तयार पारेपछि किसानहरूलाई आगामी आर्थिक वर्षमा क्षतिपूर्ति मार्फत सम्बोधन गरिने उहाँले बताउनुभयो। केही वर्ष अगाडि पनि जुन चाहिँ तराईहरूमा असाध्यै ठुलो बाढीहरू आइसकेपछि हामीले के गरेका थियौँ भनेदेखि मलमा भयो, बिउमा भयो, कृषि औजारहरूमा चाहिँ हामीले चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ किसानहरूलाई हामीले सहयोग गरेका थियौँ। इभेन त्यतिखेर पनि धानमा चाहिँ भएपछि धानको चाहिँ खेत चाहिँ
जुन चाहिँ धानहरू चाहिँ खेतमा डुबाएकोलाई निकाल्न सक्नेसम्म निकाल्नको लागि त्यसको लागि प्रति बिघाको दरले हामीले गरेका थियौँ। बालुवा धेरै गएको ठाउँमा चाहिँ त्यो बालुवा हटाउनको लागि पनि प्रति बिघाको दरले चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्याकेजहरू बनाएको थियौँ। सचिव कार्कीले यस वर्ष औसत रूपमा धान रोप्न ढिलाइ भइरहेको बताउनुभयो। हालसम्म 56% धान रोपाई भएको उहाँले जानकारी दिनुभयो। यस वर्ष 15 लाख हेक्टरमा 60 लाख मेट्रिक टन धान फलाउने लक्ष्य लिएको उहाँले बताउनुभयो। निरन्तर भेल बाढी आइरहेमा सरकारको लक्ष्य प्राप्तिमा समस्या पैदा हुने उहाँको भनाइ छ। बाढी पहिरोबाट किसानलाई क्षति हुने नदिनका लागि मन्त्रालयको ध्यान केन्द्रित रहेको उहाँले बताउनुभयो। अब पालो इन्टरनेसनल न्युजको। तालिबानी लडाकुहरूले अफगानिस्तानको 85% क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको छ। अमेरिकी सेना फिर्ता प्रक्रिया सुरु भए यता आफ्ना सशस्त्र गतिविधि तीव्र पारेको तालिबानी विद्रोहीले देशको महत्त्वपूर्ण क्षेत्र आफ्नो नियन्त्रणमा रहेको जनाएको छ। तर स्थानीय अफगानी अधिकारीहरूले भने तालिबानीले हजारौं अल्पसंख्यक शिया हजारौं समुदायका बस्ती मात्र नियन्त्रणमा लिएको जनाएको छ। टर्कीको सीमा क्षेत्रमा रहेको अल्पसंख्यक समुदायका बस्ती मात्र नियन्त्रणमा लिएको त्यहाँको सरकारले दाबी गरेको छ। अफगानिस्तानको आन्तरिक मन्त्रालयका प्रवक्ता तारिक अरियनले तालिबानले कब्जामा लिएका भनिएका क्षेत्रमा सरकारी सेनाले कारबाही थालेको बताए। उनले सरकारले चाँडै नै विद्रोहीको नियन्त्रणमा रहेका क्षेत्रमा कारबाही अभियान सञ्चालन गरेर शान्ति प्रक्रिया कायम गर्ने दाबी गरे। अब पालो स्पोर्ट्स न्युजको। जारी कोपा अमेरिका 2021 अन्तर्गत शनिबार भएको तेस्रो स्थानको खेलमा कोलम्बियाले पेरुलाई 3-2 गोलले पराजित गरेको छ। ब्राजिलको राजधानी ब्राजिलिया स्थित नेसनल स्टेडियममा भएको खेलमा कोलम्बियाले इन्जुरी समयको अन्तिम मिनेटमा निर्णायक गोल गर्दै गत संस्करणको उपविजेता पेरुलाई पराजित गरेको हो। पहिलो हाफको खेल अन्त्य हुँदासम्म पेरुले खेलमा 1-0 गोलको अग्रता लिएको थियो। योसिमार योटुनको गोल मार्फत खेलमा अग्रता लिएको पेरुले दोस्रो हाफको सुरुवाती 5 मिनेटमै गोल खान पुग्यो। कोलम्बियाका कप्तान जुआन क्वाड्राडोको गोलमा कोलम्बियाले खेलमा बराबरी गोल गर्न सफल भएको थियो। त्यसपछि खेलको 66औं मिनेटमा कोलम्बियाले खेलमा अग्रता लियो। यसपटक भने कमिली भार्गासको पासमा लुइस डियाजले गोल गर्दै कोलम्बियालाई अग्रता दिलाउन सफल भए। तर निकै नै प्रतिस्पर्धात्मक खेलको प्रदर्शनी देखाएको पेरुले खेलको 82औं मिनेटमा गोल गर्दै खेल पुनः बराबरीमा पुर्यायो। पेरुका जियानलुका लापाडुलाले गोल गर्दा खेल बराबरीको अवस्थामा पुगेको थियो। निर्धारित 90 मिनेटको खेलसम्म दुवै टोलीले 2-2 गोलको बराबरी खेल्दा खेलमा 3 मिनेटको इन्जुरी समय थप गरिएको थियो। सो दौरान कोलम्बियाले निर्णायक गोल गर्न सफल भयो। कोलम्बियाको स्ट्राइकर लुइस मुरियलको पासमा लुइस डियाजले व्यक्तिगत दोस्रो तथा खेलको निर्णायक गोल गर्दा कोलम्बियाले सन् 2011 कोपा अमेरिकामा तेस्रो स्थान बनाउन सफल भएको हो। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बाढी पहिरोले क्षति गरेको क्षेत्र सिन्धुपाल्चोक निरीक्षण गर्ने, पीडितलाई राहत प्याकेजको घोषणा गर्ने तयारी। नेकपा एमालेमा रहेको अन्तर्कलह मिलाउन कठिन कार्यदलद्वारा सहमति भएको भनाई। सहमतिको खाका बनाई आइतबार नै शीर्ष नेताहरूलाई बुझाउने कार्यदलको तयारी।
माओवादी केन्द्र भूमिगत र छापामारा किसिमले चलिरहेको नेकपा माओवादी केन्द्रका पूर्व नेता टोपबहादुर रायमाझीको आरोप। माओवादी केन्द्र खारेजीको माग सहित निर्वाचन आयोगमा निवेदन दिएको भनाई। अमेरिकी सेना फिर्ता प्रक्रिया सुरु भए यता सशस्त्र गतिविधिमा तालिबानी लडाकुद्वारा तीव्रता। अफगानिस्तानको 85% क्षेत्र आफ्नो नियन्त्रणमा रहेको तालिबानी लडाकुहरूको दाबी। र कोपा अमेरिका 2021 अन्तर्गत भएको तेस्रो स्थानको खेलमा कोलम्बियाद्वारा पेरुलाई 3-2 गोलको अन्तरले पराजित। कोलम्बिया कोपा अमेरिकामा तेस्रो स्थान बनाउन सफल। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।